पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत निर्माण भएको चीनको दाबीपछि संशय उत्पन्न। सम्झौतामा हस्ताक्षर गरे पनि अहिलेसम्म कुनै परियोजना छनौट नभएको नेपाली अधिकारीहरूको दाबी। भागभण्डा मिलाउन 3 मन्त्रालय फुटाउने तयारी। युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय टुक्र्याउन सत्ता साझेदार दलबीच छलफल। चीनमा कोरोना भाइरस संक्रमण पुनः तीव्र बनेपछि नेपालमा बुस्टर डोजको माग बढ्दै 15 लाख मात्रा खोप खरिद गर्न अमेरिकालाई पत्राचार। इन्डो पेसिफिक क्षेत्रमा बेलायतको चासो, प्रधानमन्त्री सुनकका लागि मुख्य चुनौती। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एस्टन भिल्लाद्वारा टटेनह्याम पराजित। चेल्सी र नटिङहम फरेस्टको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो पर्यटकीय नगरी पोखरामा आयोजित एक विशेष समारोहमा विमानस्थलको औपचारिक उद्घाटन गर्नुभयो। विमानस्थल उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अब अन्य ठूला र नयाँ योजनाले पोखरामा थप रोजगारी सृजना गर्ने बताउनुभयो। ती योजनाहरूले पोखरा, गण्डकीको साथै समग्र नेपालको अर्थतन्त्रमा योगदान पुग्ने प्रधानमन्त्री दाहालको भनाइ छ। जसरी अहिले यहाँ हाम्रा नाकाहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ, रेलवे परियोजनाको सर्वे प्रक्रिया अगाडि बढेको छ, अन्य ठूला परियोजनाहरू अगाडि बढाउने प्रयास भएको छ। म चीन सरकारसँग अपिल गर्न चाहन्छु, यसलाई गति दिएर धेरै भन्दा धेरै ठूला परियोजनाहरू सम्पन्न गर्ने, नेपाली युवाहरूको लागि रोजगारी सृष्टि गर्ने, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब पोखरा सिधै धेरै राष्ट्रसँग सम्पर्क गर्ने केन्द्र बनेको छ। यसले कास्कीको, गण्डकी प्रदेश र नेपालकै पनि अर्थतन्त्रको विकासमा महत्वपूर्ण योगदान गर्ने सुनिश्चित नै छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले विमानस्थल निर्माणमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको योगदान महत्वपूर्ण भएको बताउनुभयो। यस घडीमा संसदको विकास समितिको सभापति रूपमा होस् वा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वमा रहेर होस्, निरन्तर पहल र सहजीकरण गरी आयोजनाको आधारशिला तयार गर्नुहुने स्वर्गीय रविन्द्र अधिकारीज्यू प्रति हार्दिक सम्मान सहित हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोड्दै यस क्षेत्रको समृद्धिको ढोका खोल्ने तपाईँको सपना आज केही हदसम्म पूरा भएको महसुस गरेको छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भएसँगै भू राजनीतिक बहस पनि जन्मिएको छ। उद्घाटनको अघिल्लो दिन चीनिया दूतावासले सो विमानस्थल BRI परियोजना अन्तर्गत निर्माण भएको दाबीसहित ट्वीट गरेपछि बहस सुरु भएको हो। विमानस्थल निर्माण सम्बन्धी दस्तावेजमा BRI बारे केही उल्लेख थिएन। विमानस्थल उद्घाटन हुने बेलामा चीनिया पक्षले सो परियोजना BRI अन्तर्गत भएको दाबी गरेपछि सार्वजनिक वृत्तमा आलोचना समेत भएको छ। चीनिया दाबीप्रति नेपाली पक्षले भने अहिलेसम्म केही बताएको छैन। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको चिनिया दाबीले संशय उत्पन्न गराएको छ। विमानस्थल उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यवाहक राजदूत वाङ शिनले BRI का लागि पोखरा विमानस्थल उज्जवल कार्य बनेको बताउनु भएको थियो, जबकि नेपाली पक्षले BRI अन्तर्गत कुनै पनि परियोजनामा सम्झौता नभएको दाबी गरेको छ। उद्घाटनको अघिल्लो दिन काठमाडौँ स्थित चिनिया दूतावासले वक्तव्य जारी गर्दै पोखरा विमानस्थल BRI अन्तर्गत रहेको दाबी गरेको थियो। नेपाल सरकार र नेपाली जनतालाई हार्दिक बधाई, दूतावासले भनेको थियो। यो नेपाल चीन BRI सहयोगको प्रमुख परियोजना हो। राष्ट्रपति सी जिनपिङले सन् 2013 मा वन बेल्ट वन रोड OVR अवधारणा अघि सार्नु भएको हो, जसलाई पछि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भन्न थालियो। BRI को दोस्रो अपरेसन शिखर सम्मेलनमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारी सन् 2019 मा चीन जानुभएको थियो। त्यही वर्ष राष्ट्रपति सीले नेपाल भ्रमण गर्नुभएको थियो। त्यसअघि सन् 2017 मा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा नेपाल BRI मा आबद्ध हुने सम्झौतामा हस्ताक्षर भएको थियो। पोखरा विमानस्थलको शिलान्यासले भने सन् 2016 मै शिलान्यास गरिएको थियो। चिनिया कार्यवाहक राजदूत वाङले नेपालमा BRI का परियोजना कार्यान्वयन
भइसकेको जस्तै धारणा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ नेपाल भ्रमणका क्रममा राष्ट्रपति सीले हिमालय वारिपारिका चीन र नेपालबीच संयुक्त रूपमा बहुआयामिक सञ्जाल निर्माण गर्ने घोषणा गर्नुभएको थियो। दुई राष्ट्र प्रमुखको निर्देशन अनुसार नेपालमा BRI को परिकल्पनालाई वास्तविकतामा परिणत गरी फलदायी नतिजाहरू हासिल गर्न परियोजना अघि सारिएको छ। यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेका बेला पनि चीनले यो परियोजना BRI अन्तर्गत भएको दावी गरेको थियो। भौगोलिक जटिलताका कारण नेपालको उड्डयन क्षेत्रमा अपेक्षित प्रगति हासिल हुन सकेको छैन। उड्डयनका लागि उच्च हिमाली क्षेत्र र अग्ला पहाडका प्रमुख चुनौतीका रूपमा रहेको सरकारवालाहरू बताउँछन्। यद्यपि पूर्वाधारको क्षेत्रमा यो वर्ष 2वटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। पर्यटक आकर्षित गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने सरकारले लक्ष्य राखिरहँदा विश्वलाई जोड्न 2 अन्तर्राष्ट्रिय विमानस्थल महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। लामो प्रयासपछि भैरवामा गौतम बुद्ध र कास्कीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको छ। सरकारले 2023 देखि 32 सम्म पर्यटक दशक घोषणा गरिरहँदा 2 महत्त्वपूर्ण विमानस्थल सञ्चालनका क्रममा छन्। सुखद संयोग नै भनौं, आइकाओको सिग्निफिकेन्ट सेफ्टी कन्सर्न SSC बाट समेत नेपाल यही वर्ष हटेको छ। उडान सुरक्षा अडिटमा विश्वको औसत सुरक्षा दर 67 र एसिया पेसिफिक दर कम्तीमा 63% हुनुपर्नेमा नेपालले 70% अङ्क प्राप्त गरेको छ। नेपाल विगत 10 वर्षदेखि रहेको युरोपेली युनियनको सुरक्षा सूचीबाट हट्ने समेत लगभग निश्चित भइसकेको छ। हिमाली र अग्ला पहाडी भूसंरचनाले पनि नेपाली उड्डयन क्षेत्र निकै संवेदनशील मानिन्छ। यसका बावजुद पनि नेपालले विश्व सामु जोडिने प्रयास छाडेको छैन। पर्यटन मार्फत आर्थिक समृद्धि र मुलुकलाई विश्वमा चिनाउन पनि हवाई पूर्वाधारको विकास अपरिहार्य रहेको मुख्य सचिव शंकरदास बैरागीको तर्क छ। ग्लोबल परिदृश्यमा हेर्दाखेरि र ग्लोबल भिलेजको कन्टेक्स्टमा हामी संघीयताको हाम्रो आवाज दिइरहेछ भने देशभित्र सामाजिक आर्थिक विकासको साथसाथै राष्ट्रिय एकीकरणलाई नेशनल युनिटलाई स्ट्रङ बनाउनको लागि भूमिका रहेछ भन्ने विचार म पूर्ण रूपमा सहमत छु। नेपालको उड्डयन क्षेत्रले असुरक्षित मार्गको ट्याग हटाए पनि हवाई पूर्वाधारमा पूर्ण विकास हुन सकेको छैन। अर्कोतर्फ अन्तर्राष्ट्रिय उडानका लागि पर्याप्त विमान थप्ने विषयमा सरकारको ध्यान जान सकेको छैन। चरम राजनीतिक थलो बन्ने गरेको नेपाल वायु सेवा निगम अर्बौं घाटा सहित यतिखेर आफै ग्राउन्डेड भएर बस्नु परेको छ। हवाई सेवाको बाह्य क्षेत्रमा केही सुधार देखिए पनि आन्तरिक खिचातानीकै कारण नेपालको उड्डयन क्षेत्रमा अपेक्षित प्रगति हासिल हुन नसकेको एमाले सचिव एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई बताउनुहुन्छ। यसमा एकअर्काको बीचमा समन्वयात्मक काम त हुनै पर्छ। राष्ट्रको अहितमा कोही पनि जानु हुँदैन। तर राज्यले आफ्नो विकासको एउटा भिजन बनाउँछ भने त्यसलाई अवरोध खडा गर्ने काम राज्यको अर्को निकायले गर्नुपर्छ। आज निजगढ त्यही स्वीकार गर्छ। म फेरि पनि जोड दिन चाहन्छु, निजगढको विकल्प छैन। कुल ग्रास उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान हाल 3.5% को हाराहारीमा छ। हवाई क्षेत्रमा पूर्वाधार विकाससँगै पर्यटन गतिविधि बढाउने हो भने यसले रोजगारीमा पनि महत्त्वपूर्ण योगदान गर्ने बताउनुहुन्छ एसिया पेसिफिक क्षेत्रीय निर्देशक ताओमा। 2019 aviation directly contributed to the creation of 10.2 million jobs and around सन् 2019 सम्ममा उड्डयन क्षेत्रले 1 करोड 20 लाख रोजगारी सिर्जना गरेको छ। यसले विभिन्न आर्थिक क्षेत्रसँग सम्बन्ध राख्छ, त्यसैले यो महत्त्वपूर्ण छ। economic impact of civil aviation reached some 3.6% of the world GDP. त्रिभुवन विमानस्थलसँगै सन् 2022 को अन्त्यसम्म आइपुग्दा मुलुकले 3 अन्तर्राष्ट्रिय विमानस्थल पाएको छ। वार्षिक 35 लाख पर्यटक ल्याउने महत्त्वाकांक्षी घोषणा गरिरहँदा मुलुकको पूर्वाधार विकास र उड्डयन क्षेत्रमा संरचनागत सुधारमा भने अझै पनि राज्यको ध्यान जान नसकेको सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। सत्ता साझेदार दलहरूले भागभण्डा मिलाउन 3वटा मन्त्रालय फुटाउने तयारी गरेका छन्। संसदीय समितिले प्रशासनिक खर्च घटाउन मन्त्रालय 15वटामा सीमित पार्न सिफारिस गरेको 2 महिनामै मन्त्रालय फुटाएर 25वटा पुर्याउन लागि हो। मन्त्रालयको संख्या अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 छ। 2074 को आम निर्वाचनपछि कार्यविभाजन नियमावली संशोधन गरेर मन्त्रालयको संख्या 18 मा सीमित गरिएकामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको 1 महिनामै मन्त्रालय 22वटा पुर्याएको थियो। पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाउने कसरत सुरु भएको हो।
एक नेताका अनुसार मन्त्रालय टुक्र्याउने विषयमा छलफल भइरहेको छ, तर टुङ्गो भने लागेको छैन। 2074 को चुनाव अघि संघमा मन्त्रालयको संख्या 31 वटा थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भागवण्डा मिलाउन पटक पटक विस्तार गर्दै मन्त्री परिषदलाई 64 सदस्यीय बनाउनु भएको थियो, जुन अहिलेसम्मकै ठूलो मन्त्री परिषद हो। नयाँ संविधान अनुरूप आम निर्वाचन भएपछि भने मन्त्री परिषद 25 सदस्यीय भन्दा ठूलो बनाउन मिल्दैन। संविधानले नै राज्य मन्त्री सहित अधिकतम 25 जनाको मन्त्री परिषद हुनुपर्ने सीमा तोकिदिएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउन 7 दल र 3 स्वतन्त्र सांसदले समर्थन जनाएका छन्। 5 दल सरकारमा सहभागी हुने निश्चित भइसकेको छ भने अन्य 2 दलले शर्त पूरा भए मन्त्री पठाउने बताइरहेका छन्। 3 स्वतन्त्र सांसदले पनि मन्त्री पद मागिरहेका छन्। स्वतन्त्र सांसद प्रभु शाहले दल नै गठन गरिसकेका छन्। हालको 8 सदस्यीय मन्त्री परिषदमा 4 दलको प्रतिनिधित्व रहेको छ। प्रधानमन्त्रीमा दाहाललाई समर्थन गरेका सबै दल र स्वतन्त्र सांसदले मन्त्री पदमै दावी गरिरहेका कारण मन्त्रालय फुटाउने तयारीमा सरकार लागेको हो। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री दाहालले 3 जनालाई उपप्रधानमन्त्री समेत बनाइसकेको अवस्था रहेको छ। अहिले तत्कालीन अवस्थामा युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय टुक्र्याउने विषयमा सत्ता साझेदार दलहरूबीच छलफल भइरहेको ती नेताले बताए। प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले सरकारमा सहभागी हुने नहुने निर्णय अझै गर्न सकेको छैन। पार्टीभित्र नेताहरूका फरक फरक धारणा रहेका कारण जसपा निर्णयमा पुग्न नसकेको हो। अध्यक्ष उपेन्द्र यादवले सरकारमा जाने बारे उति चासो देखाउनु भएको छैन। उहाँ आफै 70 सीट नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउसँग पराजित भएका कारण प्रतिनिधि सभामा हुनुहुन्न। यादव विपक्षमा बसेर पार्टीको शक्ति आर्जन गर्नुपर्ने पक्षमा देखिनु भएको छ। चुनाव जितेका बहुमत सांसदको जोड भने सरकारमा जानुपर्नेमा छ। सरकारकै विषयले पार्टी धेरै पटक टुटफुटमा गुज्रिएकाले यादवले आफ्नो चाहना जबरजस्ती लागू गर्ने परिस्थिति नभएको एक नेता बताउँछन्। आम निर्वाचनबाट जसपा खुम्चिएपछि पार्टी नेतृत्वप्रति नेता कार्यकर्ताले असन्तुष्टि बढेको छ। नेतृत्व सत्ता स्वार्थमा केन्द्रित भएको र चुनावको संघारमा सत्ता गठबन्धन छाडेर एमालेसँग तालमेल गरेका कारण क्षति पुगेको असन्तुष्ट नेताहरूको तर्क छ। अहिले विपक्षमै बसेर पार्टी सुदृढीकरणमा जानुपर्नेमा उनीहरूले जोड दिइरहेका छन्। जसपाका संसदीय दल नेता रामसहाय प्रसाद यादवले नागरिकता विधेयक लगायतका मुद्दामा सरकारको धारणा र शक्ति सन्तुलनको आधार हेरेर सत्तामा जाने नजाने निर्णय लिने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको राजनीतिक समितिको बैठक सोमबार र मंगलबार बस्दैछ। त्यहाँ यस विषयमा गम्भीर छलफल र समीक्षा हुन्छ। सत्ता साझेदार दलहरूले सरकारको साझा न्यूनतम कार्यक्रम तयारीका लागि गठन गरेको समितिमा जसपाले नेता रकम चेम्जोङलाई प्रतिनिधित्व गराएको छ। पार्टी प्रवक्ता मनिष सुमनले न्यूनतम साझा कार्यक्रम र शक्ति सन्तुलनमा कुरा मिले सरकारमा सहभागिता हुने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकमा बुस्टर डोजको खोप पर्याप्त नभएको अवस्थामा ओमिक्रोन एडजस्टेबल खोप ल्याउने प्रक्रिया शुरू भइसकेको छ। सरकारी अधिकारीहरूले अबको केही दिनमै खोप भित्रने मिति टुङ्गो लाग्ने बताएका छन्। छिमेकी मुलुक चीनमा कोरोना भाइरस संक्रमण पुनः तीव्र बनेपछि नेपालमा पनि धेरै जसोले बुस्टर डोज खोजेर लाउन थालेका छन्। नेपालमा भने हालसम्म नयाँ प्रजातिको संक्रमण पुष्टि भइसकेको छैन। तथापि स्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। पछिल्लो समय कोरोना भाइरस संक्रमणको नयाँ प्रजातिले चीनमा संक्रमण दर उच्च बनेसँगै विश्वव्यापी रूपमा फेरि अर्को संक्रमण बढ्न सक्ने चिन्ता व्यक्त भएका छन्। छिमेकी देश भएकाले नेपालमा पनि उच्च जोखिम रहन सक्ने देखिएको छ। त्यसैले कोरोना भाइरस विरुद्धको खोप नलगाई बसेका व्यक्तिहरू पनि बुस्टर डोजको खोप खोज्न थालेका छन्। सरकारले पनि सतर्कताका उपायहरू अपनाइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुर स्वास्थ्य सतर्कताका लागि सबैतिर निर्देशन जारी गरिसकेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, अब हस्पिटलदेखि लिएर नाकाहरूमा त्यो हेल्थ डेस्कहरूलाई इन्टरनेसनल एयरपोर्टहरूमा सम्पूर्णतिर सतर्कता मात्रै होइन, थप निगरानी, जाँच पडताल, क्वारेन्टाइन आदिहरूको जुन व्यवस्था थियो त्यसलाई थप कडाइका साथ लागू गर्नु भनेर भनि नै सकेका छौँ। कोरोनाको संक्रमण इन्डियामा पनि त्यति धेरै नफैलिसकेको र हाम्रोमा त छँदै छैन। पछि अझै यसमा थप कडाइ गरेर अनि क्वारेन्टाइन गर्ने कुरा नै छ। अहिलेलाई जति गरिरहेछौँ त्यसले पनि
सफिसियन्टली नै भइरहेको छ। नेपालमा पहिलो पटक चीनबाट आएका एकजना युवकमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म आइपुग्दा पहिलो, दोस्रो र तेस्रो गरी विभिन्न लहरमा सर्वसाधारणले कोरोना भाइरस संक्रमणको सामना गरिसकेका छन्। अझै पनि नयाँ स्वरूपको भेरिएन्ट देखा परेपछि सबैमा चिन्ता बढेको छ। नयाँ प्रजातिको कोरोना भाइरस भारतमा भेटिएको केही महिना नै भइसकेकाले पछिल्लो समय नियन्त्रण उन्मुख रहेको कोरोनाबाट डराइहाल्नु पर्ने अवस्था नरहेको चिकित्सकको भनाइ छ। काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अहिले नै डराइहाल्नु पर्ने अवस्था नरहेको बताउनुहुन्छ। तर स्वास्थ्य सावधानी भने अपनाउन उहाँले आग्रह गर्नुभयो। भारतमा भेरिएन्टले उत्कर्षको रूप लियो भने चाहिँ त्यो तरङ्गित भएर नेपालसम्म आउने गरेको विगतको हाम्रो अनुभव छ। भारतमा पनि देखिएको झन्डै जुलाईतिर पहिलो पटक देखिएको भन्ने कुराहरू आएको छ। तर तत्पश्चात चाहिँ त्यहाँ त्यस्तो एकदम अस्वाभाविक परिस्थितिहरू सिर्जना भइसकेको अवस्था त देखिँदैन। तर पनि विश्व अब चीनमा देखिरहेको अवस्थाप्रति एकदम सजग भइरहेको अवस्थालाई मध्यनजर गर्दै गर्दाखेरि चाहिँ अब हामीले पनि आत्तिनै पर्ने अवस्था त होइन, तर सतर्कता अपनाउनु पर्ने देख्दछु मैले। र यो नितान्त चीनमा बनेको नयाँ भाइरस त होइन, योभन्दा अगाडि चाहिँ युरोप अमेरिकामा पुगिसकेको भाइरस हो। मुलुकमा कोरोना संक्रमण न्यून बनेसँगै खोपप्रति आम मानिसको चासो पनि घटेको थियो। अहिले भने चीन र भारतमा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै खोपप्रति सर्वसाधारणको चासो बढेको छ। स्वास्थ्य विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख विवेक कुमार लाल सरकारले ओमिक्रोन एडजस्टेबल खोप ल्याउने प्रक्रिया अघि बढाइसकेको बताउनुहुन्छ। र यो भ्याक्सिन ल्याउनको लागि प्रक्रिया सुरु भइसकेको छ। तर 1-2 दिनभित्र हामीलाई चाहिँ त्यो खोप कहिले आइपुग्छ भनेर उहाँहरूले चाहिँ समय सहितको चाहिँ तालिका पठाउनुहुन्छ। तर त्यो खोपको उताबाट ल्याउने प्रक्रिया सुरु भइसकेको जानकारी चाहिँ हामीले पाएका छौँ। नयाँ भ्याक्सिन भन्नाले त्यही फाइजर कम्पनीकै हो, कोमिनार्टी भनेर जुन हुन्छ त्यही नै हो। त्यसमा पहिला सबभन्दा सुरुमा देखिएको जुन हाम्रो कोरोनाको भाइरसको भ्यारिएन्ट छ त्यसको विरुद्ध थियो भने अहिले नयाँ यो पुरानो सुरुमा देखिएको भाइरस र त्यसपछि ओमिक्रोन BA.5-BA.54 र 5 वाला सहितको कोमिनार्टी नै, तर यो फाइजरकै भ्याक्सिन हुन्छ। यो सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने उहाँहरूले चाहिँ यो फाइजरकै भ्याक्सिन नै हो र प्रयोगको विधि अरू सबै पुरानै हुन्छ। खालि त्यसले चाहिँ पहिलाको भन्दा पनि थप नयाँ भ्यारिएन्टको लागि पनि यसले सुरक्षा प्रदान गर्छ भनेर चाहिँ प्राविधिक सल्लाह प्राप्त भएको छ। त त्यही अनुसार नै नेपाल सरकारले यो ल्याउनको लागि स्वीकृति दिएको यो फाइजरकै भ्याक्सिन हो। नेपालमा हालसम्म 12,019 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भइसकेको छ। 59,89,976 जनामा गरिएको पीसीआर परीक्षणबाट 10,01,002 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै 14,78,741 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1,52,216 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। खोप लगाउन मिल्ने उमेर समूहका 2,91,92,480 मध्ये 2,32,08,483 अर्थात 79.5% पहिलो मात्राको खोप लगाएका छन्। पूर्ण मात्राको खोप लगाउनेको संख्या खोप लगाउन मिल्ने कुल जनसंख्याको 76% अर्थात 2,23,24,933 जनाले लगाएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै लक्षित जनसंख्या 12 वर्ष र सो भन्दा माथिका 2,33,27,619 मध्ये 79.5%ले एक मात्रा र 95.7%ले पूर्ण मात्रा लगाएका छन्। कोरोना भाइरस संक्रमणको पहिलो र तेस्रो लहर भन्दा पनि दोस्रो लहरले धेरै जनको क्षति भएको थियो। पछिल्लो समय कोरोना भाइरस न्यून बनेसँगै सर्वसाधारणले मास्क प्रयोगलाई खासै महत्व दिएको पाइँदैन। सरकारले अपनाउने रोकथामका उपाय र रणनीति भन्दा पनि व्यक्ति स्वयंले सजगता अपनाउँदा कोरोना संक्रमण लाग्दै नलाग्ने सम्भावना बढी छ। त्यसैले हामीले अहिले आजैदेखि स्वास्थ्य मापदण्ड अपनाउन सुरु गरौं। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कोरोना महामारीको नयाँ लहर फैलने जोखिम बढेपछि सरकारले अन्तर्राष्ट्रिय सञ्जाल गावी मार्फत खोप ल्याउन पत्राचार गरेको छ। अमेरिकाबाट 15 लाख मात्र फाइजर खोप ल्याउन स्वास्थ्य विभागले प्रक्रिया अघि बढाएको हो। स्वास्थ्य विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाका अनुसार फाइजर खोप 2 साताभित्र आइसक्नेछ। उहाँले भन्नुभयो, तत्कालका लागि 12 वर्ष माथिकालाई लगाउन मिल्ने फाइजर ल्याउन लागेका हौं। यो खोप नयाँ भेरिएन्टका लागि
काम लाग्छ। कोभिडको परिस्थिति हेरेर अरू खोप पनि ल्याउँछौं। छिमेकी चीन र भारतमा ओमिक्रोनको सब भेरिएन्ट BF7 को संक्रमण बढ़िरहेको छ। नेपाली बढ़िरहेका जापान, दक्षिण कोरियामा पनि नयाँ भेरिएन्ट बढ्दैछ। ओमिक्रोनको नयाँ प्रजाति नेपालमा हालसम्म देखा परेको छैन। भारतसँगको खुला सीमानाका कारण नेपाल संक्रमणको उच्च जोखिममा रहेकाले सतर्क रहन विज्ञहरूले जोड दिँदै आएका छन्। अहिले नेपालमा कोभिशिल्ड, जोन्सन खोप लगाएकाहरूलाई बुस्टर लगाउनु परे खोप छैन। भेरोसिल 43,96,000 र फाइजर 4,80,000 डोज छ। भण्डारणमा रहेको फाइजर 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई बुस्टरका रूपमा उपयोग गर्न सकिन्छ। तीन पटकको नापीमा सरकारी जमिन भनेर प्रमाणित गरिएको काठमाडौँ महानगरपालिका 4 बाँसबारीको 6 रोपनी जमिन एकाएक व्यक्तिका नाममा हक कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाको साबिक वडा नम्बर 23 को किता नम्बर 90 को सो जग्गा 2001, 2022 र 2044 सालमा गरी 3 पटकको नापीमा प्रति प्रमाणित भएको थियो। सो जग्गा 2078 असार 28 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बद्री प्रसाद ओलीको आदेशले व्यक्तिका नाममा गएको हो। न्यायाधीश ओलीलाई अहिले सर्वोच्च झिकाइएको छ तर कुनै कारबाही गरिएको छैन। न्यायाधीश ओलीको एकल इजलासले सो जमिनलाई प्रति बदर गराउँदै बाँसबारीका हरिशरण सिंह ठकुरी, उनका भाइ कान्छा सिंह ठकुरी र कान्छाकी पत्नी काइली भनिने जयन्ती शाहका नाममा हक कायम गरिएको थियो। अहिले सो फैसला विरुद्ध मालपोत कार्यालय दिल्ली बजारले पाटन उच्च अदालतमा पुनरावेदन गरेको छ। 2078 भाद्र 11 मा उच्च अदालत पाटनमा मालपोत कार्यालयको पुनरावेदन गरे यता 16 महिनामा सो मुद्दा 23 पटक पेशीमा चढेको छ। यसैबीच यो मुद्दामा अर्को पेशी आजका लागि तोकिएको छ तर सुनवाई हुने नहुने भन्ने निश्चित छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पहिलो चरणमा करिब 12,000 बिमितले कोरोना बीमाको भुक्तानी पाएका छन्। बीमा कम्पनीले भुक्तानी रोकेको झण्डै 2 वर्षपछि करिब 12,000 बिमितले दाबी भुक्तानी पाएका हुन्। यो गत सातासम्मको तथ्याङ्क हो। सरकारले 1 अर्ब रुपैयाँ रकम दिएपछि पहिलो चरणमा व्यक्तिगत र परिवारको बीमा भुक्तानी दिन बीमा प्राधिकरणले कम्पनीहरूलाई निर्देशन दिएको थियो। प्राधिकरणको निर्देशन अनुसार पहिलो चरणमा करिब 16,000 बिमितले दाबी भुक्तानी पाउनेछन्। त्यसमध्ये गत सातासम्म करिब 12,000ले भुक्तानी पाइसकेको बीमक संघको तथ्याङ्क छ। बीमक संघका अध्यक्ष चक्की छेत्रीले भन्नुभयो केही बीमा कम्पनीबाट पछिल्लो तथ्याङ्क अद्यावधि गर्न बाँकी छ। प्राय कम्पनीले वितरण गरिसकेका छन्। बाँकी रहेको भुक्तानी पनि छिटै पूरा हुने देखिन्छ। सरकारबाट प्राप्त रकमलाई 55% मानेर बाँकी 45 मध्ये 8% प्राधिकरणले, 12% नेपाल पुनर्बीमा कम्पनी र बाँकी 25% बीमा कम्पनीले उठाएर भुक्तानी गर्ने बीमा प्राधिकरणको योजना थियो। सही अनुसार सरकारबाट प्राप्त 1 अर्ब र आफ्नो 8% बापत हुन आउने 14 करोड गरी करिब 1 अर्ब 14 करोड रुपैयाँ प्राधिकरणले बीमक संघलाई दिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। करिब 2 महिना अघि बेलायतको प्रधानमन्त्री पद सम्हाल्नु भएका ऋषि सुनक सामु खास गरी 2 मुख्य चुनौती छन्। आय व्यय बीच सन्तुलन मिलाई बेलायतको ओह्रालो लागेको अर्थतन्त्र सुदृढ पार्ने र पछिल्लो समय राजनीतिक रूपमा विभाजित कन्जर्भेटिभ दललाई एकीकृत बनाउने। तर केही दिन अघि सुनकले गरेको घोषणा अनुसार भने उहाँले देशको भू राजनीतिक स्वार्थ र चासोलाई प्राथमिकतामा राख्ने निश्चित भएको छ। बेलायत, इटली र जापान मिलेर नयाँ पुस्ताका लागि लडाकु विमान बनाइनेछ भन्ने उहाँको उद्घोष थियो। लिङ्कनशायर स्थित रोयल एयरफोर्स परिसर पुगेका सुनकले सो घोषणा गर्नुभएको थियो। त्रिदेशीय संयुक्त परियोजनाको उद्देश्य बेलायतमा हजारौं रोजगारी सृजना गर्ने र सुरक्षा सम्बन्ध थप बलियो बनाउन रहेको उहाँको भनाइ छ। रुस युक्रेन युद्धले सुरक्षा चुनौती बढिरहेको छ। चीनले इन्डो पेसिफिक क्षेत्रमा आफ्नो प्रभाव बढाइरहेका बेला बेलायतले जापान र इटलीसँग सहकार्य अघि बढाएको हो। बीबीसीका अनुसार नयाँ लडाकु विमान आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिमा आधारित हुने र त्यसले अत्याधुनिक हतियार बोकेर लैजाने बताइएको छ। नयाँ लडाकु विमानहरू 2035 सम्ममा बजारमा आउने र त्यसले पुराना लडाकु जेटहरूलाई विस्थापित गर्ने दावी गरिएको छ। हालको तुलनामा निकै महँगो पर्ने भए पनि नयाँ विमानहरू पाइलट बिना उड्ने र हाइपरसोनिक मिसाइल प्रहार गर्न सक्ने क्षमताका हुने बताइएको छ। द ग्लोबल कम्ब्याक्ट एयर प्रोग्राम नाम दिएको सो सहकार्यमा 3वटै देशले लागत खर्च साझेदारी गर्ने बताइएको छ। अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एस्टन भिलाले टटनह्याममाथि जित निकालेको छ। शीर्ष 4 भित्र पर्न संघर्ष गरिरहेको टटनह्यामका लागि एस्टन भिलासँगको निकै महँगो परेको छ। गैराती एस्टन भिलाले टटनह्याम हट्स्परलाई 2-0 गोल अन्तरले हराएको हो। दोस्रो हाफमा एस्टन भिलाका लागि एमिलानो बुएन्डिया र
लुइसले गोल गर्दै एस्टन भिलालाई जित दिलाए। खेलमा बल पोसेसनका आधारमा 59% समय टटनह्यामले दबाव सृजना गरेपछि उसका प्रहार गोलमा परिणत नहुँदा खेल एस्टन भिलाको पक्षमा गयो। टटनह्याम तालिकाको 5औं स्थानमा छ भने एस्टन भिला 12औं स्थानमा छ। गैराती भएको अर्को खेलमा चेल्सी र नटिङहम फरेस्टले 1-1 को बराबरी गरेका छन्। अब मौसम। हाल मुलुकभर पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही कर्णाली र गण्डकी प्रदेशको हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।